नमस्कार। मैले हजुरहरूलाई आज स्कन्द पुराणमा आधारित श्रीमद् भागवत कथाको महत्त्व वा महात्म्य निवेदन चाहिँ नि गर्दै जान्छु। परापूर्व कालमा ऋषि सूत कहाँ सौनकादि ऋषिहरू गएर महाराज युधिष्ठिरले सत्ता किन छाड्नु पर्यो र त्यसपछिको स्थिति के कस्तो किसिमले अगाडि बढ्यो त्यसबारे बताइदिनुहोस् भनेर चाहिँ नि अनुरोध गर्दाखेरि अनुनय विनय गर्दाखेरि सूतले चाहिँ नि यस सम्बन्धमा आफ्नो विचार चाहिँ नि प्रकट गर्नुभयो। त्यो विचार कस्तो छ भनेदेखि महाराज युधिष्ठिर उनी चाहिँ नि अब वयोवृद्ध भएको कारणले आफ्नो मृत्युको लागि वनवासतिर जान लाग्दाखेरि उनले मथुराको राजालाई ब्रजलाई राजा तुल्याए र चाहिँ नि परीक्षितलाई चाहिँ नि यतापट्टि हस्तिनापुरको चाहिँ नि राजा तुल्याए र उनकै नेतृत्वमा चाहिँ नि राज्याभिषेक पनि गरेर उनी चाहिँ नि वनवासतर्फ चाहिँ नि गए र त्यसपछि यिनीहरूले शासन चलाउँदै थिए र एकपल्टको कुरा हो राजा परीक्षित हस्तिनापुरको शासक राजा परीक्षित चाहिँ नि मथुराका शासक ब्रजनाभ कहाँ अथवा वज्र कहाँ चाहिँ नि उनी चाहिँ नि गए र उनको स्वागत मथुराका शासक ब्रजनाभले चाहिँ नि भव्य रूपले गरे र चाहिँ उनीहरूको वार्ता हुँदाखेरिमा चाहिँ नि गुनासो गरे ब्रजनाभले परीक्षितसँग मेरो राज्यमा चाहिँ नि मानिसहरू छैनन्, प्रजाहरू नै नभएपछि कसरी शासन गर्ने भन्ने कुरो गुनासो गरे। त्यो गुनासो गरिसकेपछि तुरुन्त राजा परीक्षितले चाहिँ नि महर्षि शाण्डिल्यलाई चाहिँ नि बोलाएर यो गुनासो जुन ब्रजनाभको थियो यो चाहिँ नि उनलाई चाहिँ नि बिन्ती गरे। बिन्ती गर्दाखेरि ऋषि शाण्डिल्यले चाहिँ के भन्यो भनेदेखि यो ब्रजभूमि श्रीकृष्णको लीला गर्ने ठाउँ हो, यो ब्रजभूमि श्रीकृष्णले बसोबास गर्ने ठाउँ हो, यो चाहिँ नि कृष्ण भूमि हो, यसको महत्त्व चाहिँ धेरै छ। जो चाहिँ नि उनका चाहिँ नि अब पछि लाग्नेहरू जुन भक्तहरू हुन् उनीहरूलाई चाहिँ नि यता मथुरामा वृन्दावनमा चाहिँ नि कृष्णले चाहिँ नि लिएर गएको र अन्य चाहिँ नि उनको लीलामा मग्न हुनेहरूलाई पनि लिएर गएको हुनाले यहाँ चाहिँ नि जनसङ्ख्या चाहिँ नि कम भएको हो। त्यसले गर्दाखेरि हजुर शासक ब्रजनाभले चाहिँ के गर्नु पर्यो भनेदेखि कृष्णले लीला गरेको ठाउँहरूको आधारमा चाहिँ नि नामाकरण गरेर त्यहाँ चाहिँ नि मानिसहरूलाई अन्यत्र ठाउँको मानिसहरूलाई यहाँ चाहिँ नि लिएर आएर सेठहरूलाई ऋषिमुनिहरूलाई लिएर आएर त्यसरी शासन गर्नु पर्यो भन्ने चाहिँ नि मतलब एउटा सुझाव चाहिँ नि दिए। यो सुझाव सुनेर राजा परीक्षित र ब्रजनाभ मक्ख चाहिँ नि परे र त्यसपछि गएर चाहिँ नि के हुन्छ भनेदेखि यिनै ऋषिले दिएको सल्लाह अनुसार राजा ब्रजले अथवा ब्रजनाभले चाहिँ नि आफ्नो देश मथुरामा चाहिँ नि मानिसहरूलाई चाहिँ लिएर आएर उनले दिएको सुझाव अनुसार नै कृष्णले लीला गरेको आधारमा चाहिँ नि नामाकरण गरेर उनको सल्लाह अनुसार कामकाज चाहिँ नि गरे। कृष्णको धेरै चाहिँ मतलब गोपिनीहरू 16,000 गोपिनीहरू उनका चाहिँ थिए। तीमध्ये उनको चाहिँ पटरानी काइली पटरानी यमुना त उनले चाहिँ नि उनकहाँ गएर चाहिँ अरू गोपिनीहरूले गएर चाहिँ नि कृष्णबाट टाढा भयौँ हामी, कृष्णबाट नजिक हुन सकेन, कृष्णको संसर्ग नभएको हुनाले हामीलाई बेच्न पर्यो भनेर चाहिँ नि सुनाए, आफ्नो मर्म सुनाए। सुनाउँदाखेरिमा चाहिँ नि यमुनाले चाहिँ के भनिन् भनेदेखि तिमीहरूले मैले गरेको जसरी नै राधाको दासी बन, राधाको चाहिँ सेवा गर, त्यसो गर्दाखेरिमा चाहिँ नि तिमीहरू परब्रह्म श्रीकृष्णको नजिकमा चाहिँ जान चाहिँ सक्छौ, यो जुन समस्या चाहिँ हल हुन सक्छ भन्ने कुरो सुझाव चाहिँ दिइन्। किनभनेदेखि राधा भन्नु नै कृष्ण हो, कृष्ण भन्नु नै राधा हो, भगवान् श्रीकृष्णले चाहिँ राधालाई धेरै मन पराउनुहुन्छ भनेर चाहिँ नि उनले चाहिँ नि सुझाव दिइन्। त्यसरी सुझाव पाएर अब यही कुरा चाहिँ नि राजा ब्रजनाभलाई र चाहिँ नि राजा परीक्षितलाई र चाहिँ नि र ब्रजनाभको चाहिँ नि मन्त्री उद्धवलाई यी श्रीकृष्णका चाहिँ नि गोपिनीहरूले जाहेर गरे र उनीहरूले पनि यसै गर भनेर सुझाव दिए। त अब यमुनाले भनेको राजा परीक्षित राजा ब्रजनाभ र उद्धवले दिएको सल्लाहअनुसार काम गर्दाखेरि गोपिनीहरूको समस्या चाहिँ नि हल भयो। र त्यसपछि के छ भनेदेखि यो भागवत जुन छ यो प्रत्येक अक्षरको चाहिँ नि एक एकवटा चाहिँ अर्थ चाहिँ नि छ। जस्तो भाको मतलब भक्ति, गको मतलब ज्ञान, बको मतलब वैराग र तको मतलब तत्त्व ज्ञान अथवा परमार्थ प्राप्त गर्नु अथवा मुक्ति प्राप्त गर्नु। त मूल लक्ष्य भागवतको चाहिँ नि यही नै हो, मुक्ति प्राप्त गर्नु वा परमार्थ प्राप्त गर्नु। त त्यसको लागि पहिले वैराग्य आउनु पर्यो, त्यसपछि
ज्ञानको कुरा आउँदछ, त्यसपछि भक्ति, त्यसपछि मुक्तिको कुराहरू। र राजा परीक्षितले पनि साँपले चाहिँ उसलाई डसेपछि 7 दिन मर्ने यकिन भइसकेपछि उनले परमार्थको लागि, मतलब मुक्तिको लागि, मरेपछि जाने ठाउँको लागि उनले चाहिँ नि यो भागवत कथाको चाहिँ नि रसास्वादन व्यासको छोरा सुखदेवबाट चाहिँ नि गरेको चाहिँ नि हो। त त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि यो भागवत यसको चाहिँ नि 18,000 श्लोक, 335वटा अध्यायहरू र 12वटा चाहिँ स्कन्धहरू छ, जसले चाहिँ भागवत आफ्नो घरमा 2-4 लाइन मात्रै दिनमा चाहिँ पढे तापनि उसको चाहिँ हरेक दृष्टिकोणबाट चाहिँ उसको परिवार, ऊ आफै सबै चाहिँ नि उसको चाहिँ परिपूर्ण भएर चाहिँ जान्छ हर दृष्टिकोणले। त्यस कारणले भागवतको रसास्वादन गर्दाखेरि त्यति चाहिँ नि फाइदा चाहिँ नि हुन्छ। र यस्तै किसिमले के छ भनेदेखि अब यो कृष्णका लीलाहरू जुन चाहिँ ब्रजभूमिमा उनले लीलाहरू गरे, अथवा चाहिँ नि मथुरा, ब्रजभूमि नै मथुरा हो, त्यहाँ जुन उनले विभिन्न लीलाहरू गरे, ती लीलाहरू वास्तविक र व्यावहारिक दुई किसिमका चाहिँ लीलाहरू चाहिँ हुन्छन्। त वास्तविक लीला के हो भनेदेखि ईश्वर परब्रह्म श्रीकृष्ण स्वयंले र उनको भक्तहरूको बिचमा गरिने लीला चाहिँ नि वास्तविक लीलाहरू चाहिँ नि हो। त्यस्तै किसिमले चाहिँ नि व्यावहारिक लीलाहरू जीवहरू जुन चाहिँ नि सर्वसाधारण मानिसहरू छ तिनीहरूलाई चाहिँ जीव भनिन्छ, तिनीहरूको अगाडि हुने लीलाहरू चाहिँ नि व्यावहारिक लीलाहरू चाहिँ नि हो। त त्यो लीलालाई चाहिँ नि व्यावहारिक लीलाहरूमा चाहिँ प्रवेश चाहिँ नि गराइँदैन। यो दुवै किसिमको अलग अलग किसिमका चाहिँ नि लीलाहरू छ, जुन लीलाहरूले चाहिँ नि हरेक मानिसको सुख शान्ति र प्रगति र उन्नतिमा चाहिँ नि ठुलो मात्रामा सघाउ चाहिँ नि पुग्दछ अथवा मद्दत मिल्दछ। यिनै कुराहरू स्कन्द पुराणमा उल्लेख भएका छन्, जुन कि भागवत कथाको प्रशस्ति वा महात्म्यको रूपमा चाहिँ नि लिइन्छ। र भगवान श्रीकृष्ण परब्रह्म श्रीकृष्णले चाहिँ नि यो भूमिमा यो चाहिँ भौतिक जगतमा चाहिँ नि प्रकट भएर उनले चाहिँ नि सृष्टि गर्ने क्रममा यो संसारको सृष्टि गर्ने क्रममा चाहिँ नि उनले ब्रह्मा विष्णु महेश्वरको सिर्जना गरे र तिनीहरूको कार्य विभाजन गरे। ब्रह्माले सृष्टि गर्ने, विष्णुले लालन पालन पोषण गर्ने र चाहिँ नि महेश्वरले चाहिँ नि संहार गर्ने भन्ने कार्य विभाजन पनि गरे। त यी देवताहरूले परब्रह्म श्रीकृष्णलाई चाहिँ नि आफ्नो गुनासाहरू पोखे। ती गुनासाहरू के हुन् भनेदेखि विष्णुले म यो संसारमा भएका मानिसहरूलाई चाहिँ नि लालन पालन पोषण गर्न सक्दछु, त्यो काममा म सक्षम छु, तर मैले यी मानिसहरूलाई परमार्थमा लानको लागि अथवा चाहिँ मोक्ष प्राप्ति गराउनको लागि अथवा मुक्ति प्राप्त गराउनको लागि त्यसमा चाहिँ नि मलाई चाहिँ नि गाह्रो पर्दछ, मैले यो काम कसरी सकौँ भनेर चाहिँ नि उनले चाहिँ नि श्रीकृष्णलाई चाहिँ नि आफ्नो चाहिँ नि समस्या बताए। त्यस्तै ब्रह्माले के भने भनेदेखि उनको पनि समस्या, यो सृष्टि गर्ने क्रममा मलाई चाहिँ नि रजोगुणको कारणले गर्दाखेरि हजुरको सम्झना, श्रीकृष्णको सम्झना मलाई चाहिँ नि लागिरहँदैन, त्यसले गर्दाखेरि मैले यो समस्यालाई कसरी हल गरौँ भनेर उनले आफ्नो समस्या यस किसिमले चाहिँ नि बिन्ती गरे श्रीकृष्णलाई। त्यसपछि गएर चाहिँ नि महेश्वर वा शिवले आफ्नो गुनासो के व्यक्त गरे भनेदेखि मैले संहार गर्नको लागि, अझ सशक्त हुनको लागि चाहिँ मैले कसरी चाहिँ नि काम गर्ने भन्ने कुरो उनले गुनासो गरे। र चाहिँ श्रीकृष्णले यी तीनवटै देवता ब्रह्मा विष्णु महेश्वरलाई के चाहिँ नि उहाँले चाहिँ नि अब निर्देशन दिनुभयो भनेदेखि के बताउनु भयो भनेदेखि चाहिँ तिमीहरूले श्रीमद् भागवत कथा सुनेपछि चाहिँ तिमीहरूले यो समस्या चाहिँ नि हल गर्न सक्दछौ भन्ने कुरा चाहिँ नि निर्देशन अथवा सुझावको रूपमा चाहिँ नि श्रीकृष्णले दिनुभयो। र यही अब भागवतको कथालाई चाहिँ नि रसास्वादन अथवा सुनेर चाहिँ नि यिनीहरूको चाहिँ यी समस्याहरू ब्रह्माको सृष्टि गर्ने सम्बन्धी जुन समस्या राखेका थिए, विष्णुको लालन पालन र मुक्ति सम्बन्धी समस्या र अझ सशक्त रूपले संहार गर्न सक्ने महेश्वरको चाहिँ समस्या चाहिँ नि हल चाहिँ नि हुँदै चाहिँ गएको पाइन्छ। र त्यस्तै किसिमले के छ भनेदेखि भागवत सुनाउने क्रममा श्रोताहरू खास गरी दुई किसिमको भएको चाहिँ पाइन्छ, एउटा अधम खालको, अर्को उत्तम खालको। उत्तम खालको श्रोता कस्तो खालको श्रोता हो भनेदेखि उनीहरूमा सुरुमा वैराग हुन्छ, त्यसपछि ज्ञान हुन्छ, त्यसपछि भक्ति हुन्छ, त्यसपछि मुक्तिको कुराहरू चाहिँ हुन्छ। उनीहरू अनुशासित भएर भागवत कथा सुन्दाखेरिमा कुनै कुरो नबुझेदेखि त्यो चाहिँ नि सोधेर वक्तासँग र चाहिँ नि
वक्तालाई चाहिँ नि एकदम उनीसँग शिष्ट रूपले चाहिँ व्यवहार गरेर अनुशासित रूपले रहेर आफ्नो प्रगति उन्नतिमा भागवत कथाले कसरी अगाडि बढाउन सक्छ भन्ने कुरो खुब मनन गरेर त्यसरी चाहिँ सुन्ने काम चाहिँ नि यो उत्तम खालको श्रोताहरूले चाहिँ गर्दछन् भनेदेखि यो अधम खालको श्रोताहरूले चाहिँ नि यो भौतिक जगतमा कसरी सुख शैल पाउने, स्वास्थ्यलाई कसरी राम्रो तुल्याउने, धन सम्पत्ति बढी कसरी कमाउने, कसरी आफू राम्रो हुने, एकदम व्यक्तिवादी चरित्रको चाहिँ विकास हुन्छ अधम खालको श्रोता वर्गमा। त्यस कारणले भागवत कथा सुनाउने क्रममा सुन्ने व्यक्तिले एउटा चाहिँ नि उत्तम किसिमको श्रोता चाहिँ नि बन्नु चाहिँ नि पर्दछ। त्यसरी चाहिँ नि सुन्नु चाहिँ नि पर्छ। यिनै कुराहरू चाहिँ नि यो स्कन्द पुराणमा चाहिँ नि उल्लेख भएको चाहिँ नि हामी चाहिँ नि पाउँदछौँ। र त्यस्तै किसिमले अब यो भागवत कथा सुन्दाखेरि सुनिसकेपछि अब यथोचित रूपले वक्तालाई चाहिँ नि वस्त्रहरू गोदानहरू गर्नुपर्ने र चाहिँ नि त्यो सुन्दाखेरि एउटा भविष्य भोजन खाएर अथवा चाहिँ नि दुध अथवा मह इत्यादि खाएर चाहिँ नि मतलब यो मलमूत्रको वेगलाई चाहिँ कन्ट्रोल गर्ने किसिमले त्यस किसिमले चाहिँ नि मतलब सुन्नुपर्छ भन्ने कुराहरू पनि स्कन्द पुराणमा उल्लेख भएका चाहिँ कुराहरू हुन् जुन कि भागवत कथाको महात्म्यमा अन्तर्गत चाहिँ नि पर्दछ। र त्यस्तै किसिमले भागवत कथा सुन्ने विधिहरू छन्। त्यो विधिहरू मूल 4वटा किसिमको छ। पहिलोमा पर्दछ राजस विधि। राजस विधिमा चाहिँ के आउँछ भन्ने कुराहरू एउटा यज्ञ गर्ने जसरी भव्य तयारी गरेर परिश्रम गरेर धेरै सामग्री जुटाएर अलिकति त्यसमा चाहिँ नि हेलचक्राइ जस्तो पनि गरेर 7 दिनमा चाहिँ नि राजसी खालको चाहिँ नि यो विधि अन्तर्गत भागवत कथा चाहिँ नि सुनिन्छ। 7 दिनमै चाहिँ सुनिन्छ राजस विधि अन्तर्गतको भागवत कथा सुन्ने काम। त्यस्तै अर्कोमा छ यो चाहिँ नि सात्विक खालको विधि। सात्विक खालको विधिमा के हुन्छ भनेदेखि यो चाहिँ 1-2 महिनाभित्रमा चाहिँ नि यो टुङ्गाइन्छ र यो चाहिँ अब आयोजना गर्नको लागि यस किसिमको भागवत कथाको कहानी अथवा कथा सुन्नको लागि चाहिँ नि 1-2 महिना चाहिँ समय चाहिँ दिइन्छ र चाहिँ आनन्दपूर्वक चाहिँ नि सुन्ने काम चाहिँ नि यो दोस्रो सात्विक विधिमा चाहिँ नि हुन्छ। र तेस्रोमा चाहिँ नि छ अर्को चाहिँ के भनेदेखि निर्गुण विधि। निर्गुण विधि चाहिँ कस्तो भनेदेखि एकदम परमार्थ प्राप्त गर्ने किसिमले एकदम शिष्ट भएर एकदम अनुशासित भएर एकदम राम्रो भएर कुनै कुरा नबुझ्दाखेरि चाहिँ नि वक्तासँग सोधेर एकदम शिष्टतापूर्वक यसलाई चाहिँ नि 1-2 वर्षसम्म पनि लगातार रूपले भनिन्छ। हुन त राजा परीक्षित चाहिँ 7 दिनभित्र मर्ने सापले डसेको समयदेखि भन्दै यो कुरा उनलाई जानकारी थियो। तर त्यो चाहिँ नि उनले बाँच्ने अवधि मात्रको कुरा हो। तर यो चाहिँ नि 1-2 वर्ष नै लगातार रूपले चाहिँ नि यो चाहिँ भागवत कथा सुनाउने काम उनले गरेका चाहिँ नि थिए। र त्यसपछि अर्को विधि छ तामस विधि। तामस विधि अनुसार भागवत कथा सुन्ने कसरी हो भनेदेखि चाहिँ नि यो अब मन लागे गर्ने सुन्ने, मन नलागे नसुन्ने, भागवत कथामा चाहिँ नि रुचि राख्ने, मन लागे रुचि नराख्ने, 1-2 वर्षमा चाहिँ यो चाहिँ भनिसक्ने एउटा चाहिँ नि केयरलेसली एउटा हेलचक्राइ पूर्वक चाहिँ यो चाहिँ गरिन्छ। त यसमा चाहिँ नि परमार्थ प्राप्त गर्ने भन्ने कुरा आउँदैन। एउटा व्यक्तिवादी केन्द्रित रूपले चाहिँ सुनिन्छ। त यस किसिमको चाहिँ नि तामस विधि हो। तामस विधि यसलाई चाहिँ नि राम्रो विधिको रूपमा चाहिँ नि लिन चाहिँ नि मिल्दैन। सबभन्दा बेस्ट विधि हो भागवत कथा सुन्ने विधि चाहिँ नि निर्गुण विधि हो, जुन कि अब राजा परीक्षितले चाहिँ नि सुखदेवबाट चाहिँ नि सुनेका थिए। व्यासका छोरा सुखदेव पनि महान ऋषि एकदम ज्ञानी, कृष्णका चाहिँ परम भक्त र बृहस्पति कृष्णका परम भक्त इत्यादि थिए। त यसरी मैले आज हजुरहरूलाई यो स्कन्द पुराणमा आधारित भागवत कथाको प्रशस्ति अथवा चाहिँ महात्म्य अथवा चाहिँ नि महत्त्व अथवा गरिमा महिमा बारे मैले चाहिँ नि हजुरलाई निवेदन गरेँ। र मैले भनेको अब यी कुराहरू जुन छन् भागवत सम्बन्धी कुराहरू मैले चाहिँ नि हजुरहरू समक्ष निवेदन गरेको स्कन्द पुराणमा आधारित भागवतको कथाको महत्त्व अथवा महात्म्य अथवा गरिमा महिमा यदि हजुरहरूलाई चाहिँ नि राम्रो लागेको छ भनेदेखि हजुरहरूले मेरो चाहिँ नि यो चाहिँ भिडियो पोस्टलाई चाहिँ नि लाइक, सेयर, घन्टी र चाहिँ सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दछु।